कस्तो खालको आक्रोश हो न्याय न्यायहरूप्रति आफूभित्र समीक्षा गर्न सक्नुहुन्न यो देशले आज कुन भड्खालोमा लगिसक्यो दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन् देश कसरी गरिबीको भूमिमा पस्यो त्यस त्यतातिर ध्यान जाँदैन अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ यो किताब पढ्यो त्यो किताब पढ्यो यहाँ यो कक्षा कोठा हो र यो यो रङ्गमञ्च हो ठुला मान्छे नेताहरूलाई यो रङ्गमञ्च हो या जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ त्यसको सुनवाई हुनुपर्छ म भन्न चाहन्छु बत्ती बोलिसक्यो देखिहाल्नुभयो बो। लामो भाषण गर्दाखेरि केही हुँदैन थियो जनता कुरा उठेपछि बत्ती बोल्छ यहाँ त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु एउटा मात्रै कुरा मेरो जनता आम जनताले सन्देश छ यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ र यो डुबाउने अरू कोही होइन यसका चालकहरू नै हुन् जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई राखेका छन् जो ठुलो अपराध गर्छ मैले नै मिडियामा भनेको थिएँ एक घर पैसा हो भिडियोमा मैले हेरेको थिएँ आज जुन पुलिसले मलाई दिएछ छ त्यसलाई केरकार भइरहेछ कि तिमी किन अमृत सिंहलाई दियो मिडियामा लगेर भन्थ्यो पुलिसको सरुवा काठमाडौँ भ्यालीको पुलिसको सरुवा त्यसको लागि भए थियो कुनै भुटानी शरणार्थीको लागि भए थिएन यो भ्रममा नरहौँ नेपाली जनता भ्रममा छैन सत्ता पक्षको नेताको पैसा एक घर पैसा थियो छाङ लागेको त्यो पैसा करप्सनको पैसा थियो भ्रष्टाचारमा नेपाल एक नम्बर पुगेको छ एसियाको सबभन्दा गरिब मुलुक हामी बनाएँ कहीँ नभएको जात्रा गाउँमा भने जस्तै व्यवस्था नै खतरामा पर्यो भनेर प्रधानमन्त्रीले नै नेतृत्व गरेर दल सडकमा ओर्ने नै हो कि क्या हो भन्ने कुरा पनि देख्दै आएको छ अहिले हामी सबैको काम के हो भने भ्रष्टाचार तपाईँ चाहिँ उन्मूलन त हामी सक्दैनौँ किनभने सत्तामा जाने शक्तिमा जाने भनेको भ्रष्टाचार गर्ने सम्पत्ति कमाउने नै भइसकेपछि त समस्या छ तैपनि यो लोकतन्त्रमाथि गणतन्त्रमाथि जो कालो बादल मडारिएको छ यो तपाईँ चाहिँ यो गुम्यो भने हामीले त यसलाई प्राप्त गर्न ठुलो सङ्कट पर्छ विदितहरू कुन् किन न्याय नपाउने भन्ने प्रश्न छ यो प्रश्न हामी सबैलाई हो राज्यको प्रश्न राज्यलाई हो यो कुनै दल विशेषसँग सम्बन्धित होइन यसमा हामी दृढतापूर्वक हामीले चाहिँ सहमतिका साथ नै अगाडि जानुपर्छ तर एउटा पनि अहिले अपराधीलाई समात्या छैन किन सत्तापक्ष भित्रै अपराध छ त्यहाँ त सत्तापक्ष भित्रै रिगल छ सत्तापक्ष नै राष्ट्रपति प्रधानमन्त्री छोड्नु नि त्यो कुनै प्रतिपक्षबाट भएको प्रतिपक्षबाट या हामी जस्ता बब्रोबाट भएको त अहिलेसम्म जेलमा गइसकेको हुन्थ्यो सत्ता पक्षबाट भित्र अपराधको ढाकछोप गर्नका लागि सरकार चलिरहेछ यो आम जनताको अनुभूति हो यो व्यवस्था यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ यो कुरा छुट्याउन जरुरी छ हामीले व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन आज हामी संविधान व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ अहिले मलाई ट्याक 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 गर्ने चाहिँ जनताले यो भ्रष्टचारी छ यो घुसिया छ यो राष्ट्रघाती छ भन्दैनन् एउटै मात्रै मलाई लाउने खोट के हो भने यिनी चाहिँ सत्तामा बहनी देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गर्ने चाहिँ नेतृत्व गर्ने त किन हिँडिन्छ बजेट बनाउने क्रममा करिब एक, एक महिनाभन्दा बढी लामो छलफल भयो बिहानदेखि सुरु हुन्थ्यो बेलुकासम्मै छलफल चल्थ्यो धेरै मान्यजीहरू सहभागी हुनुभयो आफ्ना आफ्ना विचारधाराहरू राख्नुभयो सुझावहरू राख्नुभयो तर अन्तमा एउटा अपवाद बाहेक त्यसमा कमा र फुल स्टप समेत परिवर्तन गरिएन यो अर्को उदाहरण हो कि यो संसद कति प्रभावकारी छ कि निष्प्रभावी छ त्यो देखाउनलाई मलाई लाग्छ यो संसद यो पर्याप्त छ यो उदाहरणहरू त्यही भएर यो संसद अघि पनि भन्नुभयो एकजना मान्यज्यूले यो व्यवस्थाको मियोको रूपमा रहेको छ तर यो पूर्ण रूपले यदि निष्प्रभावी नै रहने हो भने यसले व्यवस्थामाथि नै प्रश्न चिन्ह उठाउने पर्याप्त आधारहरू रहेका छन् म आफै पनि पक्कै पनि म लोकतन्त्र गणतन्त्र संहिताको हिमायती हुँ एउटा त्यसलाई प्रतिरक्षा गर्नको लागि उभिएको ओ योद्धा नै हुँ त्यही पनि म आज भन्न विवश छु कि हामीले चाहेको संसद कि यस्तै हो र जहाँ चाहिँ मान्यजीहरू महिनौदेखि एउटै कुरा आवाज उठाउन् तर सरकारले सुन्दै नसुनून् हामी चाहिँ महिनौदेखि छलफल गरौँ तर एउटा पनि त्यसको सुझाव चाहिँ बजेटमा समावेश नगरौँ हामीले खोजेको संसद यस्तै हो हामीले <San -chate> खोजेको संसद यस्तै हो जसले चाहिँ सीमान्तकृत वर्गमाथि मधेसमाथि कर्णालीमाथि विभेद गरिराखोस् हामीले खोजेको संसद यस्तै हो पर्याप्त आधारहरू त्यहाँ रहेका छन् त्यही भएर हामी सोच्न विवश छौँ यो संसदमा लोकतन्त्र कहाँ छ यो संसदको गरिमा कहाँ छ त्यो प्रश्न गर्न आज अन्तिम दिनमा म विवश छु त्यो समीक्षाको दौरानमा लोकतन्त्रको कुरा गर्नुहुन्छ तपाईँहरू एकदम तिस चौतिस वर्षदेखि लोकतन्त्रको ठेकेदारको रूपमा आफूलाई चित्रित गर्नुहुन्छ भन्ने यही संसदमा एउटा मान्यज्यूले आवाज उठाउँदाखेरि दुई तिनचोटि आवाज उठाउनु भयो भर्खर स्वामी बन्नुभएको थियो आवाज उठाउँदाखेरि उहाँले पक्राउ गर्यो यदि एउटा जनप्रतिनिधि आवाज उठाउँदाखेरि प्रतिशोध साध्नका लागि सरकारबाट पक्राउ पर्छ भने आम जनताको लागि कहाँ लोकतन्त्र होला यहाँ चाहिँ मान्यज्यूको लागि यहाँ लोकतन्त्र छैन सत्ता पक्षकै मान्यज्यूको लागि लोकतन्त्र छैन भने आम जनताको लागि लोकतन्त्र कहाँ हुनेछ हाम्रो जनमत पार्टीका कार्यकर्ताहरू दिनु आवाज उठाउँदाखेरि दिनु पक्राउ पर्छन् दिनु उहाँहरू प्रहरी प्रशासनको निशानामा पर्छन् झुटा मुद्दा लगाइन्छ प्रतिशोध साधिन्छ हामी कुन लोकतन्त्रको कुरा गर्दैछौँ हामी यहाँ संसदको सार्वभौम सत्ता अभ्यास गर्ने सर्वोच्च थलो भन्छौँ संसदलाई यहाँ राखिएका कुनै पनि कुरा कुनै पनि निर्णय तपाईँहरू छातीमा हात राखेर तपाईँहरूले गरेको कुन निर्णय यहाँ भएको छ तपाईँहरूले हालेको कुन संशोधन यहाँ पारित भएको छ संशोधन के पारित हुने कुन विधेयक पास हुने हो कुन कुरा निर्णय हुने हो त्यो एउटा अन्ध्यारो कोठामा तिनजना नेताले बसेर निर्णय गर्छन् त्यो तिनजना नेताहरू सत्ता सम्पन्न भयो कि यो संसद सार्वभौम सत्ता सम्पन्न भयो त्यो भएर यदि यस्तै खालको संसद चल्ने हो भने पर्याप्त आधार यो व्यवस्थामाथि प्रश्न गर्ने पर्याप्त आधारहरू छन् त्यो हामीले स्विकार्न सक्नुपर्छ तर यहाँ नेपालीमा एउटा उखान छ जो हुन्छ उसैको ठुलो स्वर हामीले आफूभित्र हेरिराखेका छैनौँ चौति चौतिस वर्षदेखि देशले कहाँबाट कहाँ पुर्याइसक्यौँ त्यो हेरिराखेका छैनौँ तर नयाँ शक्तिहरू नयाँ उदा उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भष्म पारिदिन्छौँ ध्वस्त पारिदिन्छौँ भन्ने चुनौती दिन्छौँ यो कस्तो खालको आक्रोश हो कस्तो खालको आक्रोश हो नयाँ नयाँहरूप्रति आफूभित्र समीक्षा गर्न सक्नुहुन्न यो देशले आज कुन भड्कालोमा लगिसक्यो दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन् देश कसरी गरिबीको भूमिलीमा पसेको त्यस त्यतातिर ध्यान जाँदैन अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ यो किताब पढ्यो त्यो किताब पढ्यो यहाँ यो कक्षा कोठा हो र यो यो रङ्गमञ्च हो यो ठुला मान्छे लागि यो रङ्गमञ्च हो या जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ त्यसको सुनवाई हुनुपर्छ म भन्न चाहन्छु बत्ती बोलिसक्यो देखिहाल्नु भयो लामो भाषण गर्दाखेरि केही हुँदैन थियो जनता कुरा उठेपछि बत्ती बोल्छ यहाँ त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु एउटा मात्रै कुरा मेरो जनता आम जनताले सन्देश छ यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ यो डुबोने अरू कोही होइन यसका चालकहरू नै हुन् जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन् र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोटमा सुरक्षित आफूले जोगाइराखेका छन् यो देशका कर्मचारीहरू र नेताहरू सबै चाहिँ आफ्नो लागि बोट सुरक्षित राखिसकेका छन् तर जनताहरू चाहिँ डुब्ने तर्खरमा छन् त्यही भएर तपाईँहरू कसरी बच्नुहुन्छ त्यो आफ्नो जो हो तपाईँहरू आफै गर्नुहोस् यो आम जनताले म आज यो अन्तिम सम्बोधनमा यो सेसनको अन्तिम सम्बोधनमा भन्न चाहन्छु धन्यवाद दिन्छु धन्यवाद हस् बरु यो तिन मिनट राख्नभन्दा साना दलले बोल्न पाउन्न भन्ने व्यवस्था गर्नु भए राम्रो हुन्थ्यो के बोल्ने एउटा पार्टीलाई जम्मा यस्तो स्थितिमा तिनवटा मिनट त्यसो भएर यो समय छैन भनेपछि मेरो अकल गुम हुन्छ तैपनि सम्मानिय सभा बोलाइहाल्नु भयो केही त बोलाउँ अहिले मुलुक चाहिँ धेरै सङ्कटमा छ संसारै सङ्कटमा छ यसको कारण के हो यसको कारण के हो भन्दाखेरि चाहिँ पुँजीवाद हो पुँजीवाद जब तब चाहिँ साम्राज्यवादमा परिणत हुन्छ संसार अहिले सङ्कटमा छ त्यो सङ्कटको असर नेपालमा पनि परेको छ हामीले अझ सङ्कट कसरी थपिएका छौँ भने यति सानो मुलुकलाई हामीले तपाईँको चाहिँ आठ सय चौरासीजना सांसद पाल्नुपर्छ नेपाली गरिब जनताले अहिले पनि गर्नुहोस् त तलमाथि गरेर एक सय अडतिसजना चाहिँ मन्त्रीहरू छन् नेपालीको यो क्षमता हो सङ्घीयता ल्याइसकेपछि तपाईँको चाहिँ नि के के विकास भयो यो मुलुकमा त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले यसपालि भने होइन जोडी संविधान बनाउने बेलामा यो गल्ती तपाईँहरूले नगर्नुहोस् संविधान सभाको चुनाव नहुँदै सत्तालिस सालको संविधान हटाएपछि अन्तरिम संविधानमा तपाईँको चाहिँ सङ्घीय प्रणाली राखियो त्यो यहाँकाल राखेको त्यो हो। मैले बुझ्दिनँ कुरा म आफै संविधान सभामा छु भनेपछि किन राखियो भने यसलाई अहिले यही स्थितिमा पुऱ्याउनुको लागि अब अहिले पनि तपाईँको चाहिँ नि सत्तामा भएका मान्छेहरूले सबै कुरा राम्रो देख्ने प्रतिपक्षमा पुग्न बित्तिकै त्यसको सातोपुतलो उठ्छ ल भन्नुहोस् त्यस्तो हुन्छ त्यस कारणले मूल कुरा के हो भने निरङ्कुश सत्तालाई हामीले सात साल पहिले चाहिँ राणा शासन निरङ्कुश सत्तालाई फाल्यौँ त्यसपछि हामीले लोकतन्त्र ल्यायौँ त्यो लोकतन्त्र फेरि गयो सत्र सालमा त्यो लोकतन्त्रलाई चाहिँ ल्याउनलाई हामीले तिस वर्ष घनघोर लडाइँ गर्नु पर्यो हामी सबै यहाँ भुक्तभोगी छौँ त्यसपछि पनि हामीले फेरि चाहिँ उन्साठी सालमा अर्को प्रतिगमन भएको हो नि हामी सबै मिलेर त्यो उन्साठी सालको प्रतिगमनलाई हराएर यो लोकतन्त्र गणतन्त्र हामीले ल्याएको हो अहिले हामी सबैको काम के हो भने भ्रष्टाचार तमा चाहिँ उन्मूलन त हामी सक्दैनौँ किनभने सत्तामा जाने शक्तिमा जाने भनेको भ्रष्टाचार गर्ने सम्पत्ति कमाउने नै भइसकेपछि त समस्या छ तैपनि यो लोकतन्त्रमाथि गणतन्त्रमाथि जो कालो बादल मडारिएको छ यो तपाईँ चाहिँ यो यो गुम्यो भने हामीले त यसलाई प्राप्त गर्न ठुलो सङ्कट पर्छ हामीलाई अनुभव छ नि सत्र सालपछिको अनुभव उन्साठी सालको चाहिँ अनुभव त्यस कारणले मैले पुष पच्चिस गते बोल्दाखेरि यही रोस्टोबाट भनेको थिएँ यो गणतन्त्र लोकतन्त्रप्रति कसैबाट खतरा छ भने स्वयम् हामीबाट छ हामीबाटै खतरा छ भनेर मैले भनेको थिएँ मैले रिसर्टली भनेको थिइनँ अब प्रचण्डजी बालकोट जानै त्यत्रो विवाद हुँदाखेरि दुईजना चाहिँ कौसिया बसेर लाग हात लाग्यो होइन फेरि उहाँ फर्केर यता चाहिँ बुढा नीगतिर आएपछि धुमधार विरोध त्यस्तो हुन्छ सिद्धान्त हाम्रो गति हेर्नुहोस् त अहिले तपाईँहरूलाई संहिता उदाहरण दिन त तपाईँ चाहिँ कोसीकै हेर्नुहोस् त गति अझ तपाईँहरूले सङ्घीयता सङ्घीयता भएर नेपाली जनताको कान किन खानुहुन्छ अब सल्लाह गरौँ सङ्घीय प्रणालीप्रति मेरो विरोध होइन त नेपालमा हुन्न भने हो नि तपाईँले चाहिँ अब बाइस करोड जनसङ्ख्या भएको ठाउँमा हे त्यो मन्त्रीमण्डल दुई करोड नब्बे लाख जनसङ्ख्या भएको ठाउँमा चाहिँ भन्नुहुन्न एक सय अड के एक सय अडतिसजना मन्त्रीहरू अनि अनि तपाईँको चाहिँ सक्नुहुन्छ तपाईँ पैसाले त्यस कारणले यो बजेट पनि के रहेछ भन्दाखेरि चाहिँ जो भान्से छ उसैले चपकाउँदा बजेट हेर्नु मैले यहाँ भने खै बजेटको यस्तो अन्याय भयो म के भन्न जान्यो निर्वाचन क्षेत्रमा जनता है त भन्दाखेरि तपाईँको जिल्लामा त एक सय सत्तालिस किलोमिटर चाहिँ पाहाडी राजमार्ग छ नि म उत्तर पाएँ मैले त्यस्तो हो त्यस कारणले हाम्रै कारणले यो लोकतन्त्र यो गणतन्त्र चाहिँ गयो भने हामीले फेरि यो चाहिँ प्राप्त गर्नुको लागि विगतका आन्दोलनभन्दा बढी हुन्छ अहिले मलाई ट्याग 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 गर्ने चाहिँ जनताले यो भट्टचारी छ यो घुसिया छ यो राष्ट्रघाती छ भन्दैनन् एउटै मात्रै मलाई लाउने खोट के इनी इनी हो भने यिनी चाहिँ सत्तामा बस्ने देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गर्ने भ्रष्टाचारको तपाईँ चाहिँ नेतृत्व गर्ने यिनीसँग त किन हिँड्छस् मलाई जनताले तपाईँ नि राख्ने प्रश्न यो म चाहिँ तपाईँ छैन यो यो ठुला दलसितको मायाले होइन यो लोकतन्त्र ल्याउन यो गणतन्त्र ल्याउन हामी लामो समयदेखि सङ्घर्ष गरेका छौँ नि हामीले गर्दै आएको हो नि त्यस कारणले हामी आफै त म चाहिँ करेक्सन नभइकन हामीले आफ्नो मूल्याङ्कन आफै गर्नुपर्छ राजनीति गर्ने भनेको सम्पत्ति कमाउन हो राजनीति गर्ने भनेको आफ्नालाई बनाउनु हो आफू बन्न हो यहीँनिर छ हुन त यो संसदीय व्यवस्थाको यो यो चरित्र पनि हो हेर्नुहोस् किनभने उहिले कालमासले भनेको थियो नि टाछा बाछा हो संसदमा जा अब त्यहाँ चाहिँ गफ गर्ने अहडा हो त्यसै त भनेको थियो वैज्ञानिक विश्लेषण हो तर यो गफ गर्ने अहडा ल्याउनु पनि हाम्रो ठुलो कोसिस छ नि हाम्रो ठुलो योगदान छ त्यस कारणले यो गफ गर्ने अहडा गयो भने देशै के हुने भन्ने सङ्कट देखिरहेको छु मैले हेर्नु शक्ति राष्ट्रहरूको स्थिति हेर्नु त के भइरहेछ यताबाट के भइरहेछ यताबाट के भइरहेछ यस्तो च्यापोमा परेको बेलामा हामी जनताको समर्थन जनताको सहयोगबाट पनि हामी नानियौँ सहयोग पाइएन ना भने मुलुकै नरहँदा के हुन्छ स्थिति हामीले देखेका छौँ नि ठुला चाहिँ शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ पृथ्वी विदूषित बनाएछन् दूषित बनाएछन् शक्ति राष्ट्रहरूले त्यसको दुष्परिणाम हामीले भोग्नु परिरहेछ जलवायु परिवर्तनै कुरा गर्नुहुन्छ भने हामी हो पृथ्वी दूषित पार्ने ठुला शक्ति राष्ट्रहरू हुन् उनैका एजेन्डा यहाँ हामीले सकिन नसकी कार्यान्वयन गर्नु परेको छ जुनसुकै कारणले भएन त्यसो भएको हुनाले अब यो वर्खे सेसन सकियो मलाई थरथरी डर लागेको कुरा के हो भने निर्वाचन आएको जनतासँग भन्न जाने के हो के काम गर्यौँ भन्न जाने हो ऐन कानुन कति बनाऊ क्षेत्रको विकास कति गऱ्यौँ त्यो के भन्न जाने हो मुख देखाउन त्यसो भएको हुनाले यसरी चल्दैन हामीले चाहिँ आत्मसमीक्षा गरौँ हामी यस्तो चाहिँ मुलुकलाई यस्तो स्थिति किन हामीले पुऱ्यायौँ हामी बसेर दिल खोलेर चाहिँ छलफल गर्नुपर्छ बहस गर्नुपर्छ अहिलेको अवस्थामा त म चाहिँ लोकतन्त्र गणतन्त्रको विकल्प नेपालीहरू आडि छैन योभन्दा राम्रो व्यवस्था समाजवादी व्यवस्था ल्याउन पनि लोकतन्त्रलाई हामीले जोगाइरहनुपर्छ धन्यवाद सामान्य सहक महोदय आजको दिन संसदमा आत्मसमीक्षा गर्ने बेला थियो नेपाली जनतालाई जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थामा मैले परेको संसदीय व्यवस्थामा सत्ता पक्ष सत्ता पक्षको नेता र प्रमुख प्रतिपक्ष नेता या सत्ता पक्षको एलायकको प्रमुख नेता को आवाज सुन्न चाहेको थियो कि जनताले कि उहाँहरूले यो नौ महिनामा के, के के गर्नुभयो सरकारले के के गर्यो जनताको लागि प्रमुख प्रतिपक्षले जनतालाई को लागि के खबरदारी गर्यो सरकारलाई ट्र्याकमा राख्यो कि राखेन राखे तर भागभन्डाको लागि त छाडमा छाड हुन्छ प्रधानमन्त्रीजी आएर एक घन्टा बोल्नुहुन्छ प्रमुख प्रतिपक्षको नेता आएर एक घन्टा बोल्नुहुन्छ आज जनताले केही सुन्न खोज्यो कि सबै नदारद हामी बब्रो सांसदहरू आज बोल्न पालो छ त्यस कारण बब्रो सांसद केही कुरा राख्न चाहन्छु किनभने अनि ठुलो नेता त जनताप्रति मैदान भागभन्डाप्रति मैदान हुनुहुन्छ लुट्न प्रति मनदार हुन्छ एउटा कुरा मैले के भन्न खोजेको कि संसदमा हामी के काम गऱ्यौँ तलबत्ता खाएर एउटा कानुन मात्र पास गरेँ हामी सरकारलाई ठिक ठाउँमा राख्न सक्यौँ सकेन हामी मन्त्रीहरूलाई एकाउन्टेबल बनाउन सके कि सकिनँ जवाब मन्त्रीहरू दियो प्रश्न शून्यमा उठ शून्य समयमा उठेको प्रश्न शून्यमा रहन्छ विशेष समयमा उठेको प्रश्न विशेषको खाल्टोमा जान्छ जिम्मेवार छैन किनकि जहाँ भागभन्डा कुराइन्थ्यो कुनै आयोग गठन हुन्छ सत्ता पक्ष पश्चपछि मिल्छ सकिहाल्यो कुनै समिति गठन चाहिँ मिल्छ यो त भागभन्डा कुराइन्थ्यो संसदीय व्यवस्थाको कुरा थियो होइन एउटा कुरा कानुन व्यवस्था पनि मेन्टेन हुन नसक्ने जनताले जाऊ एउटा चिनी पनि नपाउन सक्ने म एउटा कानुन व्यवस्था हुन्छ यसो मेरो त कुनै पार्टी नै छैन तर सत्ता पक्षकै नेपाली कङ्ग्रेसको एकजना गाउँपालिका अध्यक्ष मेरी जिल्लाको सर्लाहीको करेनाको गाउँपालिका अध्यक्ष रूपेश यादव कोरमा एघार बजे गोली प्रहार भयो गोली चल्यो हाम्रो जिल्लाको जी पनि हेरिराख्नुहुन्छ उहाँलाई पनि थाहा छ उहाँले सम्बन्धित व्यक्तिलाई भेट्नु तर एउटा पनि अहिले अपराधीलाई समात्या छैन किनकि सत्तापक्ष भित्रै अपराध छ त्यहाँ त सत्तापक्ष भित्रै रिगल छ सत्तापक्ष नि राष्ट्रपति प्रधानमन्त्री छोड्नु रा हो भने त्यो कुनै प्रतिपक्षबाट भएको कुन? प्रतिपक्षबाट या हामी जस्ता बब्रोबाट भएको भए त अहिलेसम्म जेलमा गइसकेका हुन्थ्यो सत्ता पक्षबाट भित्र अपराधको ढाकछोप गर्नको लागि सरकार चलिरहेछ यो आम जनताको अनुभूति हो कोरोना गाउँपालिका अध्यक्ष रूपेश यादव सत्ता पक्षकै निर्वाचित गाउँपालिका अध्यक्ष हो तर सत्ता पक्षको मुख धाराबाट अलिक फरक छ त्यस कारणले उसमाथि गोली प्रहार भयो दोस्रो कुरा हामी बारम्बार भन्छौँ मेरो आज प्रश्न छ जनताको तर्फबाट यो प्रश्न मेरो लागि आफूतिर पनि छ सम्पूर्ण प्रतिनिधि सभाको सदस्यतिर पनि छ म नेपाली जनताको प्रतिनिधि हिसाबले प्रश्न गर्न चाहन्छु हामी श्रमिक बेच्यौँ विद्यार्थी बेच्यौँ गिटी बालुवा बेच्ने गरौँ गिटी बालुवा बेचेर मधेसलाई म रुवीकरण गर्न खोज्यौँ मेरो सरकारसँग प्रश्न छ नेपाल कहिले बेच्दैछु कम्तीमा जन समयमा नेपाली जनतालाई जानकारी गरौँ किनकि देशको जनतालाई बेचेर श्रम बेचेर श्रमिकमा श्रम मन्त्री यहीँ यहाँ हाँचिराख्नु भएको छ नयाँ नयाँ डेस्टिनेसन खोजेर नेपालीको भलो हुनेवाला छैन नेपालको भलो हुनेवाला छैन उहाँको भलो हुन्छ मेन पावरको थ्रु तर जनताको भलो हुँदैन विद्यार्थी बेचेर यहाँको युनिभर्सिटी समाप्त हुन्छ यहाँको शिक्षा समाप्त हुन्छ किनकि यो देशको जनतामाको विश्वास यो देशबाट उठिरहेछ त्यो विश्वास कसरी दिलाउन सक्छ हाम्रो यो संसद अथवा यो सरकारले हामी न्यायपालिकामा भागभन्डा गरिराख्ने एम्बासडरको नीतिमा भागभन्डा गरिराख्ने आफ्नोबाट झोलीबाट सरकार चलाउने आज देशको सबै कल कारखाना बन्द गर्ने र कर छुट दिने कसलाई दिने जो अर्बौँ रुपियाँ मुनाफा लिन्छ त्यसैलाई कर छुट एनसेलको अर्ब रुपियाँ मुनाफा छ त्यसलाई अर्ब रुपियाँ कर छुट हुन्छ किन मेन नेताजीहरू त्यसै खर्चबाट चल्याउँछ न त सिङ्गापुरमा कसरी लाज हुन्छ सिङ्गापुरको खर्च को की कसले धादिन्छ टिकट कसले काटिदिन्छ होटलमा कसले राखिदिन्छ किन क्यान्सेलको त लोकल पार्टनर सिङ्गापुर बस्छ सत्ता पक्षको चिनी मिल हुन्छ उसको छुट पाउँछ त्यो लिस्टहरू न यहाँ त कसैले जो ठुलो अपराध गर्छ मैले नै मिडियामा भनेको थिएँ एक घर पैसा हो भिडियो मैले हेरेको थिएँ आज जुन पुलिसले मलाई दिएछ त्यसलाई केरकार भइरहेछ कि तिमी किन अमृत सिंहलाई दि मिडियामा लगेर भनिदियो पुलिसको सरुवा काठमाडौँ भ्यालीको पुलिसको सरुवा त्यसको लागि भए थियो कुनै भुटानी शरणार्थीको लागि भए थिएन यो भ्रममा नरहौँ नेपाली जनता भ्रम छैन सत्ता पक्षको नेताको पैसा एक घर पैसा थियो छाङ लागेको त्यो पैसा करप्सनको पैसा थियो भ्रष्टाचारमा नेपाल एक नम्बर पुगेको थियो एसियाको सबभन्दा गरिब मुलुक हामी बनाएँ हामी खर्ब ऋण लिन्छौँ कसको लागि आफ्नो झोलेको पैसा बाँड्नलाई कुनै युनिभर्सिटी बनाउनलाई हरबर्ड बनाउनलाई होइन कुनै बोस्टन युनिभर्सिटी क्याम्ब्रिज अक्सफोर्ड बनाउनु लगायो होइन कुनै हाइवे बनाउनु लगायो होइन हाइवेको त अवस्था यस्तो छ कि यहाँबाट मुगलिङ जाँदाखेरि त्यो हुन्छ मलाई त आश्चर्य त्यो पनि लाग्छ यो मेरो आदरणीय हुनुहुन्छ माधव कामरेड उहाँकै कृषि मन्त्रालय छ उहाँले भन्नुहुन्छ दुध किन्दैन त्यस निकाल्नु पर्ने उहाँले एउटा कुरा के भने यो उपदेशले देश चल्दैन कामले देश चल्ने हो उपदेश त जसले पनि दिन जाने हुन्छ नि जब दि कृषि मन्त्रीले काम गरेर जब्जि किसानको उपज किन्दैन दुध किन्दैन भने त्योको लागि कृषि मन्त्रालय अनुदान जति जा गरिबलाई जाँदैन किसानलाई जाँदैन बिचौलियाले मात्र जान्छ एनजुवलाले मात्र जान्छ देश त्यसको लागि होइन नि त्यस कारणले यहाँ त के भने चिची र पापा भइराखेको छ सत्तामा पनि बस्ने र जनताको लागि केही डेलिभरी पनि नगर्ने र उपदेश पनि जनताले खानुपर्ने यो अवस्थाको अन्त हुनुपर्छ जनता मारमा छन् महँगाई यति छ कि एक सय अस्सी रुपियाँ चिनी पाउने केही थान चिनी मिलको मालिकको पैसा खाएर चिनी आयात गर्न दिइदिने र दसैँको बेलामा दसैँ बेलामा हामीलाई याद हुन्छ कि साउनमा याद हुँदैन कि चिनी हाम्रो देशमा कमाउँछ महँगाईमा बजारमा नियन्त्रण छैन उद्योग मन्त्रीजी यहीँ हुनुहुन्छ उद्योग मन्त्रीजीको एउटा स्टेसन पाएको कि बजारलाई हामी कन्ट्रोल गर्न सकेनौँ अनुगमन गर्न त कसले गर्ने भगवान्ले पशुपतिनाथले अहिले भर्खर दुईजना मन्त्रीसँग मैले अफ द रेकर्ड कुरा गर्दै थिएँ कि तपाईँहरूको मन्त्रालयमा यस्तो छ हुन्छ कि हाम्रो त केही चल्दै चल्दैन दे यो देश कसले चलाइरहेछ यसको खोजी हुनुपर्छ यसको संसदमा डिबेट गरौँ जब मन्त्रीजी चलाइराख्नु भएको छ भने मन्त्रालय उहाँ गैर जिम्मा व्यक्ति हुन्छ कि हाम्रो केही चल्दैन भने यो कसले चलाइरहेको छ दोस्रो कुरा आज देशलाई विदेशीको अखारा नबनाऊ देशमा पुग्न लागेका छ देशको अस्तित्व मेट्न लागेको छ तपाईँहरूको क्षणिक सत्ता स्वार्थको लागि नेपालको अस्तित्व नमिटाउनु कोसिस गर्नुहोस् आफ्नो पूर्वजबाट सेक्नुहोस् कि पूर्वजले कसरी हाम्रो देशको अस्तित्व बचायो आज चिन्ता त्यो छ नेपाली गरिब भइरहेछ उसको शिक्षा समाप्त भइरहेछ उसको रोजगारी समाप्त भइरहेछ उसको महँगाइको मारमा छ मार अन्यायमा छ त्यो पर कुरा हो त्योभन्दा पर कुरा हो देशको अस्तित्व खतरामा छ र अहिलेको नेतृत्व देशको रक्षा गर्न सक्दैन यो नेपालको जनताको विश्वास छैन यो चाहिँ बडा सिरियस कुरा भन्दैछु मान्य सदस्य समय सकिएको जानकारी गराउँछु एक मिनट म रिक्वेस्ट गर्छु लास्ट भन्छु एकातिर संसदमा प्रधानमन्त्री मन्त्री भन्नुहुन्छ कि हामी इन्डो पेसिफिकको पार्ट छैन एकातिर अमेरिकामा पराष्ट्र मन्त्री जान्छन् विज्ञप्ति आउँछन् वासिङटन स्टेट डिपार्टमेन्टको कि नेपाल इज द स्ट्रङ्गेस्ट इन्डो पेसिफिक पार्टनर स्टेट यो के हो हामी कसैको मिलिट्रीको पार्ट हुन्छ कि हुँदिनँ मिलिट्री लाइन्स ऊ नेपाल बन्न पाउँछ कि पाउँदैन बन्छ भने त्यसमा संसदमा सहमति छ नेपाली जनता सहमत छ प्रश्न त्यहाँ उठ्नु त्यस कारणले आजको दिन यथार्थ बोल्ने दिन, दिन थियो कर्णप्रिय बोलेर नेपाली जनताको भलो हुँदैन यदि मन्त्रीजीहरू काम गर्नु त फर्कनु सर्को जान्छ सरकारले काम गर्नु देश र जनताको हित हो नि सरभरि अब यहाँ पचहत्तर लाखको घडी एउटा सांसदले प्रधानमन्त्रीलाई गिफ्ट दिन्छ त्यो सांसदले बोलेको हो तर सत्ता पक्ष एउटा सांसदले दिएको त्यस कारणले बोलेको हो त्यो मलाई पनि थाहा छ तर दिएको मान्छेले भनेको कि मैले प्लाटिनम गोल्ड भएको बेल्ट भए पचहत्तर लाखको घडी प्रधानमन्त्रीलाई उपहार दिएँ यो यस्तो देश चल्छ सांसद प्रधानमन्त्रीलाई गिफ्ट दिन्छ काम गराउनुको लागि किनभने राजनीतिको व्यापारीकरण छ भ्रष्टीकरण छ राजनीतिको व्यापारीकरण भ्रष्टीकरण नरोकीकरण यो देश अगाडि बढ्न सक्दैन यो बिचौलिया तन्त्रको अन्त हुनुपर्छ यति भन्दै यो समात गर्छु धन्यवाद